In नवीनराज जोशीज्यू जो यहाँलाई स्वागत छ कङ्ग्रेसको आन्तरिक विवाद चुलेर नेताहरू एउटै मञ्चमा पनि बस्न नसकेको अवस्था बस देखिएको छ यहाँहरूमा यस्तो सम्बन्ध सुनिएन किन बिग्रियो नवीनराज जोशीज्यू हामीलाई सुनिनु जो भएको हामीलाई सुन्नु भएको छ नवीनाथ जोशीज्यू बल्ल अब अहिले बल्ल सुनि हजुर कङ्ग्रेसको आन्तरिक विवाद अहिले बढिरहेको छ जसले गर्दा नेताहरू चाहिँ एउटै मञ्चमा पनि बस्न नसकेको अवस्था देखियो यहाँहरू बिच सम्बन्ध चाहिँ किन बिग्रिरहेछ यसरी होइन मूलत के हो भने नेपाली कङ्ग्रेसका आम कार्यकर्ता र आम नेपाली जनता नै ने, नेपाली कङ्ग्रेस सशक्त पार्टीका रूपमा अगाडि बढोस् भन्ने चाहन्छन् आम कार्यकर्ताहरू पनि नेतृत्वका बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ होस् भन्ने चाहन्छन् र नेपाली कङ्ग्रेसभित्र केही कुराहरू समस्याका रूपमा रहेका छन् भने ती कुराहरूको समाधान उचित रूपमा होस् र त्यो उचित रूपमा भनेको एउटा हुन्छ नि के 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 समस्याहरू छन् तिनलाई एकैपटक एउटा प्याकेजकै रूपमा यो यो समस्याहरू छन् यहाँनिर मूलत के हो भन्दाखेरि कङ्ग्रेसभित्र अहिले उचित व्यक्तिलाई उचित भूमिका दिने कुराहरू कुनै गुट उपगुटमा नलागिकन एउटा नेपाली कङ्ग्रेस प्र समर्पित भएका सक्षम व्यक्तित्वहरूलाई नेतृत्वले उचित भूमिका दिने कुराहरू र यी विषय नै प्रमुख विषयका रूपमा आएका छन् र काङ्ग्रेस सक्रियताका लागि नेपाली कङ्ग्रेसले विधानलाई मान्ने कुरादेखि लिएर यी निर्वाचनदेखि नै जुन कुराहरू आएका छन् मलाई लाग्छ एउटा प्याकेजका रूपमा यसलाई हेर्नुपर्छ र यो विवादभन्दा पनि के भने कङ्ग्रेसभित्रको एक किसिमले अहिले कङ्ग्रेसलाई कसरी नयाँ रूपमा प्रस्तुत गर्न सकिन्छ र कङ्ग्रेसले चाहिँ एउटा नयाँ रूपमा चाहिँ नेपाली जनतालाई चाहिँ आफूले तयारी गरेर प्रस्तुत हुन सक्छन् मूल्यको राजनीति गर्नुभन्दा पनि निषेधको राजनीति गरेको जस्तो देखिन्छ यो अरूलाई लोकतन्त्रको पाठ सिकाउने कङ्ग्रेसको हविगत यही हो मलाई के लाग्छ भने कङ्ग्रेसको हविकत यो होइन हेर्नुहोस् निषेधको राजनीति कङ्ग्रेसभित्र गर्ने प्रयास भए भए पनि त्यो सफल हुन सक्दैन काङ्ग्रेस अहिलेको झन् परिस्थितिमा त काङ्ग्रेस त एकजुट भएर सबैले यसलाई सकिताका साथ एकजुट भएर लागेर राष्ट्र र चाहिँ जनताको समस्या समाधान गर्नुपर्ने बेला आएको छ प्रतिपक्षका रूपमा संसदमा पनि एउटा सशक्त भूमिका र आवश्यक परेको अवस्थामा सडकमा पनि सशक्त भूमिकाको अपेक्षा अहिले नेपाली जनताले गरेका छन् भनेर अब यो अवस्थामा यहाँहरू न सदनमा न सडकमा तपाईँहरूको भूमिका त एकदमै कमजोर देखियो भन्छ भनिन्छ नि होइन एकदम एकदम म तपाईँसँग सहमत छु कि कङ्ग्रेस वास्तवमा सधैँ जेठो राजनीतिज्ञ पार्टी मात्र होइन नेपालका आमूल परिवर्तनको नेतृत्व गर्ने जनताका जीवनमा आमूल परिवर्तन लिएर आउने जनताका अधिकारहरूलाई सुशोभित गर्ने र स्थापित गर्ने र त्यसलाई संविधानद्वारा पनि त्यसलाई संस्थागत गर्ने काम जुन नेपाली कङ्ग्रेसले गरेको छ अवश्य पनि नेपाली कङ्ग्रेस त्यो तत्त्व त्यो शक्ति भनेको नेपाली जनताले अपेक्षा गर्ने कुरा भनेको अहिले तपाईँले भनेको जस्तो सशक्त रूपमा काङ्ग्रेस आओस् काङ्ग्रेसको विवाद नरहोस् भन्ने हो त्यसका लागि मूलत मैले फेरि पनि तपाईँलाई आग्रह गर्न चाहन्छु कि उचित व्यक्तिलाई उचित भूमिका को कुन व्यक्तिलाई कुन समितिमा या कुन ठाउँमा राख्दा कुन जिम्मेवारी दिँदाखेरि उचित हुन्छ भन्ने कुरामा यो गुट र उपगुट भन्दा पनि एउटा प्याकेजकै रूपमा जस्तो अहिले भारतीय संस्थाहरूका विषयहरू आएका छन् त्यसलाई पनि यो गुट र उपगुटको चाहिँ नेता भारतीय संस्थाको बनाउने होइन जो साँच्चैकै सक्षम छन् र नेपाली कङ्ग्रेसलाई मजबुत रूपमा अगाडि लान सक्छन् त्यसलाई भारतीय संस्थाको जिम्मेवारी दिने त्यस्तै अधिवेशन अब समयमा गर्ने कुराहरू आएका छन् त्यस्तै अरू जुन समितिहरू भन्दाखेरि पनि तेरो मान्छे र मेरो मान्छे भन्दा पनि काङ्ग्रेसको मान्छे यो मान्छे यो ठाउँमा यो भूमिका दिन चाहिँ उचित छ भन्ने कुरा चाहिँ नेतृत्वका बिचमा त्यो सहमति हुनुपर्छ तैँले यतिजना लिने मैले यति यतिजना लिने भन्दा पनि यो यो व्यक्तिहरू पार्टीलाई आवश्यक व्यक्तिहरू हुन् पार्टीमा आवश्यक योगदान गरेका छन् भोलि राष्ट्रका लागि आवश्यक व्यक्तिहरू हुन् यिनीहरूले ने नेतृत्व गर्न सक्छन् यिनले सारा जनतालाई एकत्रित बनाएर सङ्गठित बनाएर नेपाललाई लोकतान्त्रिक जुन पद्धति छ त्यो पद्धतिमा हिँडाएर समृद्ध राष्ट्र बनाउन सक्छन् भन्ने विश्वासका साथ नेपाली जनतालाई सन्देश दिन सक्ने गरिकन एउटा प्याकेज जे विवाद छन् जे बहस छलफलका विषयहरू छन् तिनलाई टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो आग्रह हजुर जोशी जो सैद्धान्तिक जो रूपमा हेऱ्यो भने जसले जित्छ उसले नै पार्टी चलाउने हो तर नेपाली कङ्ग्रेसमा रहेका विभिन्न गुट उपगुटका कारणले सभापति देवालले चाहिँ काम गर्न सक्नुभएको अवस्था देखिँदैन हरेक ठाउँमा चाहिँ समानान्तर भागभन्डाको अवस्था उहाँले दिनुपर्ने अवस्था छ यस यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ पार्टीभित्र जित र हारको प्रश्न मूल प्रश्न होइन पार्टीभित्र वास्तवमा विचारको प्रश्न नै मूल प्रश्न हुन्छ विचार र कार्यक्रमले पार्टीलाई अगाडि बढाउने हो र नेपाली कङ्ग्रेसको आजसम्मको इतिहास हेर्ने हो भने नेपाली कङ्ग्रेस एकजुट भएका अवस्थामा नेपाली कङ्ग्रेसभित्र जुन विचार र त्यसको कारण गर्ने बेलामा सबैजना एक ठाउँमा रह्यो भने सबैजना एक ठाउँमा राख्न सकियो भने काङ्ग्रेस मजबुत हुन्छ सशक्त हुन्छ होइन मैले जितेँ तैँले हारिस भनेर भन्न थालियो यो जित र हारको प्रश्नलाई अहम प्रश्न बनाउन थाल्यो भने काङ्ग्रेस कमजोर हुन्छ अहम प्रश्न भनेको विचार र कार्यक्रमको प्रश्न हो अहम प्रश्न भनेको नेपाली जनताका समस्याहरू कहाँ छन् त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न अहम प्रश्न हो अहम प्रश्न भनेको हाम्रो जुन आदर्शअनुसार हाम्रो विचारअनुसार भारतीय संस्थालाई कसरी सञ्चालन गर्ने त्यसलाई कसरी सङ्गठित गराउने त्यसलाई कसरी सक्रिय बनाउने र आम नेपाल ने नेपाली जनताको एउटा विश्वसनीय पार्टीका रूपमा भोलि नेपाली कङ्ग्रेसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सक्ने त्यो नेतृत्वहरू कसरी लिएर आउने अगाडि यसमा को जिम्मेवार छ हेर्नुहोस् मैले भनिहालेँ कि पार्टीको पार्टीको नेतृत्व यसलाई भनेर व्यक्तिगत रूपमा नभनु तर पार्टीको जसले नेतृत्व गरिरहेको हुन्छ उहाँले बढी जिम्मेवारी लिनुपर्छ अरू पनि सबै जिम्मेवार होलान् तर जिम्मेवारी बढी के हुन्छ भन्दाखेरि जसले नेतृत्व गरेको हुन्छ उहाँको जिम्मेवारी सफलतामा असफलतामा त्यसको नेतृत्व भनेको पार्टीको जो नेतृत्व नेतृत्व गरिरहेको हुन्छन् उहाँले लिनुपर्छ यस अर्थमा भनिदियो भने सभापतिजीले सबैलाई सँगै लिएर हिँड्ने सबैलाई आफ्नो एउटा सभापति भनेको सबैको सभापति हुनुहुन्छ र सबैसँग लिएर हजुर सभापतिलाई यहाँहरूले आफैले अपनत्व महसुस गर्न नसक्नु भएको यो देखिन्छ नि होइन र होइन त्यस्तो पनि छैन तर के हो भन्दाखेरि भूमिका तर के हो भन्दाखेरि जितेकोले मात्र भूमिका पाउने हारेको हारेको भनेर जितेको भने छैन जस्ता केन्द्रीय सदस्यहरू हुन्छन् केन्द्रका पदाधिकारीहरू होलान् सबैलाई उचित भूमिका त त्यहाँ सबैले दिनुपऱ्यो जिल्लामा जिल्लाका सद सभापतिहरू होलान् जिल्लाका सदस्यहरू होलान् अहिले तपाईँले जस्तो अहिले तत्काल भन्नुभयो कि एउटा विषयमा बहस बा, बा, चलिरहेको छ नेपाली कङ्ग्रेसको महासमितिले गरेको निर्णयमा केही अरू अन्य निर्णय भयो भन्ने कुरा जिल्ला सभापतिले पनि कुरा उठाउनु भएको छ यी विषयहरू चाँडै अधिवेशन गरौँ चाँडै सङ्गठित अझ रूपमा चाहिँ उत्साहित बनाउँ भन्ने यी विषयहरूलाई नेतृत्वले गम्भीरतापूर्वक लिनुपर्छ र त्यसको समाधानको बाटो छ मैले अघि पनि भने त्यसलाई चाहिँ सबै नेतृत्व बसेर चाहिँ निर्णय गरिदियो भने एउटा निर्णयमा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ हस् नवीनराज जोशीज्यू इमेज समाचारलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद इन द